After a pretty long gap, we are back again. र आज हामी नर्मल तरिका भन्दा अलि डिफ्रेन्ट स्टाइलमा वाइ वाइ नुडल्स बनाउँछौँ. Hope you all will try it. यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू गरम मसला कि मिट मसला, नुन, बेसार, अदुवा लसुनको पेस्ट, तोरीको तेल, चप्ड प्याज, चप्ड लसुन र हरियो खुर्सानी, कागती, चप्ड टमाटर र धनियाँ. सुरुमा कराई बसाल्नुहोस् र एकछिन तात्न दिनुहोस्. तातिएको कराईमा तेल हाली त्यसमा अघि चप गरेर राखेको प्याज, लसुन र हरियो खुर्सानी हाली हल्का रातो नहुन्जेलसम्म फ्राई गर्नुहोस्. हल्का रातो भएपछि यसमा चप टमाटर हाल्नुहोस् र एकछिन मजाले चलाउनुहोस्. अब यसमा थोरै बेसार र नुन स्वाद अनुसार हाली फेरि एकछिन चलाउनुहोस्. त्यसपछि यसमा लसुन अदुवाको पेस्ट र थोरै मसला हाल्नुहोस् र एकछिन मजाले मिक्स गर्नुहोस्. यो मिक्सरलाई डढ्न नदिन यसमा थोरै पानी हाल्नुहोस् र एकछिन फेरि चलाउनुहोस्. अब यसमा वाइ वाइको मसला पनि हालेर मजाले चलाई बाक्लो पेस्ट बनाउनुहोस् र पेस्टलाई डढ्न नदिन फेरि थोरै पानी हाल्नुहोस् र एकछिन छोडिदिनुहोस्. अब त्यसमा भएको पानी हल्का उम्लिन थालेपछि धनियाँ हालिदिनुहोस् र मजाले चलाउनुहोस्. आफूलाई कतिको सुप खान मन छ त्यस अनुसारको पानी थप्नुहोस् र फेरि एकछिन बोइल हुन छोडिदिनुहोस्. यसरी बोइल भएको मिक्सरमा वाइ वाइ इन्स्ट्यान्ट नुडल्स हालिदिनुहोस् र एकछिन हल्का चलाएर छोडिदिनुहोस्. यसमा कागतीको रस मिसाएर टेस्टलाई अझ इन्हान्स गर्नुहोस्. Now, your WAI WAI noodles is ready and enjoy it with your companion.